आदरणीय दर्शकहरू नमस्कार, म मिलन शर्मा तनाई आज एउटा फरक प्रसङ्गको भिडियो लिएर यहाँहरूमा आएको छु। आज म लमजुङको सदरमुकाममा छु। यो दृश्य लमजुङको सदरमुकाम बेसी सहरमा रहेको फुलबारी मञ्चको हो र बेसी सहरको बजारमा एउटै मात्र भएको यो खुला ठाउँ सार्वजनिक प्रयोजनको लागि यो बाहेक अर्को विकल्प बेसी सहर बजारमा छैन भन्दा पनि हुन्छ। र यो खुला चौरमा अहिले तपाईँ देख्न सक्नुहुन्छ साना भाइ बहिनीहरू विभिन्न खेलकुदमा रमाइरहेका छन्। यहाँ यो सेतो ड्रेसमा कराँतेका खेलाडी भाइहरू बहिनीहरू यहाँ आफ्नो प्रशिक्षणमा व्यस्त छन्। तपाईँ हेर्न सक्नुहुन्छ यही मैदानमा फुटबल खेल्नको लागि भाइहरू दौडधुपमा छन् र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ भाइहरू फुटबल खेलेर रमाइरहेका छन्। यो साँगुरो चौरमा यति धेरै भाइ बहिनीहरू विभिन्न किसिमका खेलहरू खेल्न बाध्य छन् किनकि यहाँ खेल मैदानको अभाव छ र कपडाहरूको पनि व्यवस्था छैन। जिल्लाको सदरमुकाम हो यो बेसी सहर लमजुङ जिल्लाको सदरमुकाम, तर सदरमुकाममा एउटै पनि कपड हल छैन। यहाँ हामी देख्न सक्छौँ यहाँ भाइ बहिनीहरू एउटै मैदानमा कोही फुटबलमा रमाइरहेका छन्, कोही कराते खेलिरहेका छन् र यो मेरो पछाडिको भागमा यहाँ देख्न सक्नुहुन्छ यो बेसी सहरको फुलबारी मञ्च हो। यहाँ ब्याडमिन्टन खेल यही मञ्चको हलमा ब्याडमिन्टन खेल भइरहेको छ। उतापट्टि म त्यही बेर पछाडि देखाउनेछु। अनि दर्शकहरू यहाँ हेर्नुहोस् त यी बिजुलीका पोलहरू, यी पोलहरू पनि अन्यत्र कतै राख्ने ठाउँ नभए जसरी यही मैदानमा ल्याएर राखिएको छ। यसले यो मैदानलाई साँगुरो बनाउन अझै धेरै भूमिका खेलिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ कति अप्ठ्यारो भइरहेको छ यी भाइ बहिनीहरूलाई यहाँ खेल खेल्नको लागि, किनकि यहाँ यति साँगुरो ठाउँमा भाइहरूलाई यहाँ फुटबल खेल्नको लागि साँगुरो छ मैदान र यही मैदानमा कोही भलिबल खेल्नुपर्ने, कसैलाई फुटबल खेल्नुपर्ने र कराँते लगायतका खेलको लागि पनि यही नै प्रशिक्षण हुनुपर्ने। अनि तपाईँ देख्न सक्नुहुन्छ यही फुलबारी मञ्चमा हेर्नुहोस् त यो बिजोग, हेर्नुहोस् यहाँ
सवारी पार्किङ पनि यही ठाउँमा गर्ने गरिन्छ। यहाँ न त ट्राफिकले हेरेको छ यसमा, न नगरपालिकाले हेरेको छ। अब कुनै खेल हुँदैछ, त्यहाँ एउटा सानो ट्र्याक्टर गएर अब कुनै दुर्घटना भइहाल्यो भने आखिर जिम्मेवार के गर्छ। खेलको कार्यक्रम भइरहेको छ अनि नै सवारी साधनहरू चलिरहेका छन्। साँगुरो मैदानमा विभिन्न किसिमको खेलहरू हुँदा खेल्ने र खेल्न सिकाउनेहरूलाई कत्तिको अप्ठ्यारो भइरहेको छ, यो विषयमा पनि अब केही बेर पछाडि हामी कुराकानी देख्नेछौँ। खेलाडी खेलको विकासको लागि खेलकुदका संरचनाहरू गर्नु त्यत्तिकै जरुरी छ र यसको लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। र यहाँ हामी देख्न सक्छौँ दर्शकबिन, यो फुलबारी मञ्चमा यति अस्त व्यस्त छ। यहाँ नजिकै यो पछाडि देखिएको यो जिल्ला प्रहरी कार्यालय लमजुङ हो र जिल्ला प्रहरी कार्यालयका जवानहरू खेल्नु पर्यो भने यही मात्र एउटा मैदान छ र उनीहरूलाई परेड खेल्नको लागि पनि यही मैदान हो। उनीहरूको सवारी यही मैदान भएर यताउता गर्ने गर्छन् र यहाँ पल्लो छेउमा देखिएको छ यो बेसी सहर नगरपालिकाको दमकल, यो दमकलको राख्ने ठाउँ पनि यही नै हो। यहाँ विभिन्न सवारी साधनहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पार्किङको पनि निकै समस्या छ र यो मैदानमा अहिले पार्किङ बस पार्क जस्तो अथवा ट्रक ट्र्याक्टरहरू सबै यही ठाउँमा ल्याएर पार्किङ गर्दाखेरि यो मैदान धेरै साँगुरो भएको छ। जिल्ला तामाङ, म चाहिँ यो लमजुङ जिल्लाको चाहिँ प्रमुख प्रशिक्षक, हाम्रो गरिदिएको चाहिँ अनि हाम्रो चाहिँ यो कभर हट नहुने भएर अहिले चाहिँ हाम्रो एकदम गाह्रो भइरहेको छ। हाम्रो सानसानो बाबुहरूलाई बलले लागे पनि जे गरे पनि साइड साइडमा गराइराख्नु परेको छ अनि बेलुका चाहिँ हाम्रो यहाँ हुन्छ अलिकति, अनि त्यही हो अब सबै यहाँ कभर हल भइदिएको भए त हामीलाई पनि अलिक सजिलो हुन्थ्यो। बाबुहरूलाई नानीहरूलाई यसरी जाडोमा यसरी बाहिर यस्तो धुलोमा माटोमा ढुङ्गाले यसरी लाग्दा बलले लाग्दा यसरी यस्तो गाह्रो चाहिँ हुने थिएन। अनि अब कभर हल चाहिँ भइदिएको भए हामी सबैले एकदम राम्रो नै हुन्थ्यो। हाम्रो नगरपालिका जिल्ला यो विशेष नगरपालिकालाई पनि हामीले ठाउँकोहरूको बारेमा चाहिँ हामीले कुरा पनि गरेको थियौँ। अब ठाउँको चाहिँ त्यस्तो खासै अहिले बेसी सहरमा चाहिँ त्यस्तो ठाउँहरू कहीँ पनि छैन कि, त्यही भएर हामीले चाहिँ अब बाध्य भएर नै हाम्रो यो सरकारी जग्गा भन्ने भनेको यही हो। त्यही भएर हामीले चाहिँ अलिकति यहीँ सानो बाबुहरूलाई अलिअलि जम्मा गरेर भने हामीले यहीँ सिकाइरहेको छौँ। अप्ठ्यारो त भएको छ नि है? हजुर, एकदम अप्ठ्यारो चाहिँ भएको छ। दर्शकहरू, यो पछाडि देखिएको दृश्य यसै फुलबारी मञ्चको शौचालयको शौचालय त भन्यो तर यो व्यवस्थित हुन नसक्दा यहाँ सार्वजनिक सभा समारोह हुँदा र विभिन्न खेलकुदका कार्यक्रम हुँदा निकै अप्ठ्यारो पर्ने गरेको छ। शौचालय भन्यो तर यहाँ पानीको व्यवस्था छैन र शौचालयमा सधैँ ताला लगाएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँ महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गरिएको छ तर दुवै शौचालयका कोठाहरू तालाबन्दी गरिएका छन्। यहाँ भित्र पसि नसक्नु छ, यहाँ दुर्गन्ध फैलिन्छ तर सरसफाइ गरिदिने कोही पनि छैन। नगरपालिकाले यसको व्यवस्थापन गर्ने कुरा यहाँका स्थानीयले धेरै पहिलेदेखि सुन्दै आएका हुन् तर नगरपालिकाले पनि यसको व्यवस्थापन गर्न सकेको छैन। त्यसैले यहाँ
निकै समस्या छ, यो विशेष गरेर सार्वजनिक सभा समारोहहरू हुँदा यहाँ शौचालयको अभावले नजिकैको जिल्ला प्रहरी कार्यालय र नगरपालिकासम्म शौचक्रिया गर्न जानुपर्ने बाध्यता छ। र यो फुलबारी मञ्चको आडैमा रहेको एउटा सानो एउटा चिया पसल छ र यही चिया पसलको शौचालय प्रयोग गर्नुपर्ने बाध्यता छ। मेरो नाम कपिला मिश्रा, म एक फुलबारी मञ्चको अगाडि बस्छु। त्यसमा नगरपालिका अथवा वडा कार्यालय अथवा मर्चाइदी क्लबले बनाएको यो टोइलेटमा पानीको सुविधा नभएको र अनि त्यसमा संरक्षण पनि नभएकोले साह्रै नै फोहोर र दुर्गन्धित भएकोले यहाँ वरिपरि अथवा भाडामा बस्ने मान्छेहरूलाई पनि गन्दा आउने छ। त्यस कारण नगरपालिका अथवा वडा कार्यालय र क्लबले के गर्नुपर्ने हो त्यसको सुविधा गर्ने र यहाँ म यस्तो भाडामा बसेको ठाउँमा पनि त्यही एउटा टोइलेट सबैजनाले युज गरिरहेको छ। यसमा सबैभन्दा छिटो पानीको व्यवस्था र सरसफाइ गर्नेको लागि मान्छे राख्नुपर्ने चाहिँ आवश्यक देख्छ। दर्शकहरू, अहिले म यो फुलबारी मञ्चको मुख्य मञ्चको भित्र छु र मञ्चभित्र साथीहरू हाम्रो खेलिरहनु भएको छ। यो मञ्चको बाहिर नै हेर्नुहोस् त साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ बाहिर भाइ बहिनीहरू कोही फुटबल खेलिरहेका छन्, कोही कराको उपस्थित चढ्न छन्, अन्य गोल तरिकाले यहाँ खेलकुद भइरहेका छन्, प्रशिक्षण भइरहेको छ। तल मैदानको फुटबल यो कोर्टसम्म ब्याडमिन्टनको कोर्टसम्म आइपुग्छ र यहाँ खेल्ने प्रभावित हुने गर्छ। हामी हरेक दिन यहाँ यस फुलबारी क्षेत्रमा गेम खेल्ने गर्छौँ। गेम खेल्दै गर्दा यहाँको माहौल यस्तो छ कि हरेक बच्चाहरूदेखि लिएर उमेर भएका व्यक्तिहरूलाई पनि खेल्ने वातावरण, आफ्नो एउटा वातावरण सिर्जना छ। तर अवस्था के छ भने हामीले आवश्यक गर्ने जुन चाहिँ ब्याटमिन्टनको लागि कभर हल, फुटबलको लागि ठुलो, फुटबलको लागि चाहिँ ग्राउन्ड, करातेहरूको लागि कराते, त्यहाँको मास्टरहरूको लागि खेल्ने एउटा उचित ठाउँको व्यवस्था नहुनाले गर्दा हरेक व्यक्ति गेमप्रति इन्ट्रेस्टिङ हुनाहुँदै पनि गेमको विकास गर्न, गेमप्रति अझ आकर्षण, गेमको आकर्षण बढ्न चाहिँ नसके जस्तो लाग्दछ। तसर्थ यस ठाउँमा गेमको विकासको लागि आवश्यक पर्ने पूर्वाधारहरू, कभर हल, खुला मैदानहरू र वरिपरि ग्राउन्डको वरिपरि यस्ता गाडीहरू व्यवस्थित छैन, त्यो गाडीहरूलाई व्यवस्था गरिदिने कुराहरू, सम्पूर्ण कुराहरू सम्बन्धित निकायले चाहिँ व्यवस्था गरिदियो भने अझ यस जिल्लामा खेलप्रति हरेक व्यक्तिलाई व्यक्तिलाई आकर्षण बढ्नेछ र त्यसको विकास हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।